नमस्कार, पोखरा न्यूजमा स्वागत छ। अब समाचार विस्तारमा। कास्कीको 23 सहित गण्डकी प्रदेशमा बिहिबार थप 65 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार प्रदेशका 9 जिल्लाका 45 पुरुष र 20 महिला गरी 65 जनामा कोरोना देखिएको हो। संक्रमण पुष्टि हुनेमा कास्कीको पोखरा महानगरपालिका 3 का 48 वर्षीय पुरुष, पोखरा 5 की 35 वर्षीय महिला, पोखरा 6 की 35 वर्षीय महिला, पोखरा 8 का 65 वर्षीय पुरुष, पोखरा 11 को 24 वर्षीय महिला, पोखरा 17 का 45 वर्षीय पुरुष, पोखरा 22 का 29 वर्षीय पुरुष, पोखरा 29 का 20 र 41 वर्षीय पुरुष, पोखरा 30 का 22 र 41 वर्षीय पुरुष, पोखरा 31 का 19, 27 र 28 वर्षीय पुरुष तथा 11, 14, 18, 19, 23, 26, 34 र 60 वर्षीय महिला एवं माछापुछ्रे गाउँपालिका 6 का 57 वर्षीय पुरुष र 52 वर्षीय महिला रहेका छन्। त्यसैगरी तनहुँ शुक्ला गण्डकी 4 का 31 वर्षीय पुरुष, 5 की 57 वर्षीय महिला तथा 8 का 22 र 33 वर्षीय पुरुष, बागलुङको बागलुङ नगरपालिका 2 का 24 वर्षीय पुरुष र 10 का 34 वर्षीय पुरुष, ओरेङको 2 का 21 र 34 वर्षीय पुरुष तथा 3 का 25 वर्षीय पुरुष र 54 वर्षीय महिला, काठेखोला 3 का 24 वर्षीय पुरुष, 5 का 14 वर्षीय बालक तथा 7 का 20 र 43 वर्षीय पुरुष, निसीखोला 3 का 26 र 31 वर्षीय पुरुष, 5 का 20 वर्षीय पुरुष, गलकोट 3 की 23 वर्षीय महिला र 35 वर्षीय पुरुष तथा 4 का 27 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। लमजुङ दुधपोखरी 2 का 19 वर्षीय पुरुष, मध्य नेपाल 6 का 22 र 49 वर्षीय पुरुष तथा 19, 30 र 32 वर्षीय महिला, बेसी सहर 8 का 27 वर्षीय पुरुष तथा 7 का 21, 27 र 32 वर्षीय पुरुष, म्याग्दीको मालिका 6 का 20 वर्षीय पुरुष तथा अन्नपूर्ण 6 का 18 वर्षीय पुरुष र 45 वर्षीय महिला, स्याङ्जा भैरकोट नगरपालिकाका 21, 22 र 28 वर्षीय पुरुष, नवलपुर देवचोली नगरपालिका 2 का 43 वर्षीय पुरुष, कावासती 2 का 42 वर्षीय पुरुष, 3 की 30 वर्षीय महिला, 8 का 27 वर्षीय पुरुष तथा 9 की 35 वर्षीय महिलामा संक्रमण देखिएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 3975 पुगेको छ। प्रदेशमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2793 पुगेको छ। प्रदेशमा बिहिबारसम्म थप 51 जना डिस्चार्ज भएका छन्। नेपालमा कोभिड-19बाट मृत्यु हुनेको संख्या 500 नाघेको छ। बिहिबार थप 11 जना मृतक थपिएसँगै नेपालमा कुल मृतकको संख्या 509 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बिहिबार 10 पुरुष र 1 महिला गरी 11 जनाको मृत्यु भएको हो। मन्त्रालयका अनुसार बाँकेमा 34 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको छ। यस्तै काठमाडौँ उपत्यकामा 4 जना संक्रमितको मृत्यु भएको छ। काठमाडौँमा 78, 68 वर्षीय पुरुष, भक्तपुरमा 48 वर्षीय र ललितपुरमा 48 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै सुनसरी र रूपन्देहीमा 3 जनाको मृत्यु भएको छ। सुनसरीमा 56, 50 र 27 वर्षीय पुरुषको मृत्यु भएको हो। रूपन्देहीमा 80, 55 र 42 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ। बिहिबार 1911 जनामा संक्रमण देखिएको छ। बिहिबार देशभरि 1911 जना कोरोना भाइरसको संक्रमितहरू थपिएका छन्। नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 79,728 पुगेको छ। 7,688, गण्डकी प्रदेशमा 481, प्रदेश 5मा 863, कर्णाली प्रदेशमा 336, सुदूरपश्चिम प्रदेशमा 388 जना। यसै गरी होम आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1600, प्रदेश 2 मा 583, बागमती प्रदेशमा 6647, गण्डकी प्रदेशमा 532, प्रदेश 5 मा 1281, कर्णाली प्रदेशमा 265, सुदूरपश्चिम प्रदेशमा 161 गरी जम्मा 11,069 हुनुहुन्छ। नेपालमा आजको पीसीआर जम्मा 12,444 गरी जम्मा 10,33,947 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,911 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 817, भक्तपुरमा 58 र ललितपुरमा 68 गरी जम्मा 943 जना नयाँ संक्रमित रहेका छन्।
क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 5077 रहेको छ। प्रदेश 1 मा 556, प्रदेश 2 मा 183, बागमती प्रदेशमा 509, गण्डकी प्रदेशमा 641, प्रदेश 5 मा 1164, कर्णाली प्रदेशमा 660, सुदूरपश्चिम प्रदेशमा 1364। 12,444 PCR परीक्षण भएकोमा 628 पुरुष र 1,283 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा 817, ललितपुरमा 68 र भक्तपुरमा 58 जनामा संक्रमण देखिएको हो। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 413, प्रदेश नम्बर 2 मा 592, बागमती प्रदेशमा 7,688 र गण्डकी प्रदेशमा 481 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 863, कर्णाली प्रदेशमा 336 र सुदूरपश्चिम प्रदेशमा 388 गरी देशभरि 10,761 जना रहेका छन्। यस्तै होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1,600, प्रदेश नम्बर 2 मा 583, बागमती प्रदेशमा 6,647 र गण्डकी प्रदेशमा 532 जना रहेका छन्। को बारेमा धेरै सञ्चार माध्यमहरूले चाहिँ यसलाई उठाइरहनु भएको छ। त्यहाँ लाइन बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो चाहिँ कोभिड-19 को परीक्षण काठमाडौँका सबै सरकारी अस्पतालमा हुन्छ। टेकुमै गएर लाइन बस्नुपर्ने छैन र त्यसरी लाइनमा बस्दा तपाईँ सङ्क्रमित हुनुभएको छैन भने त्यो लाइनमा बस्दा त्यो भिडबाट तपाईँ सङ्क्रमित हुन सक्नुहुन्छ। तपाईँ जान त टेस्ट गर्नको लागि गइरहनु भएको हुन्छ, तर त्यहाँ गएर सङ्क्रमण लिएर घर फर्किनुहुन्छ। यस्तै प्रदेश नम्बर 5 मा 1,281, कर्णाली प्रदेशमा 265 र सुदूरपश्चिम प्रदेशमा 161 गरी देशभरि 11,069 जना होम आइसोलेसनमा रहेका छन्। बिहिबार 961 जना डिस्चार्ज भएका छन्। बिहिबारसम्म प्रदेश नम्बर 1 मा 5,124, प्रदेश नम्बर 2 मा 13,898, बागमती प्रदेशमा 16,090 र गण्डकी प्रदेशमा 3,379 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 8,911, कर्णाली प्रदेशमा 2,968 र सुदूरपश्चिम प्रदेशमा 7,019 गरी बिहिबारसम्म 57,389 जना डिस्चार्ज भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 21,830 रहेको छ। सरकारले करका दर र अन्तरशुल्क घटाउने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकारले करका दर र अन्तरशुल्क घटाउने निर्णय गरेको बताउनुभयो। आर्थिक ऐन 2077 को दफा 18 उपदफा 1 बमोजिम करका दरहरू र अन्तरशुल्क घटाउने निर्णय भएको मन्त्री गेवालीले बताउनुभयो। यो व्यवस्था बिहिबारै राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा आएको पनि उहाँले बताउनु भएको छ। त्यस्तै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 169 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी मुलुकी अपराध संहिता 2074 को दफा 126 क को कसुर सम्बन्धी मुद्दा सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीले हेर्ने गरी तोक्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। तेजाब पीडितको नाम र फोटो प्रकाशित गरी सहयोग सङ्कलनको नाममा रकम उठाउने कार्य पनि गैरकानुनी ठहर गरिएको र त्यस्तो काम गर्ने कसुरमा दण्डाधिकारीको प्रमुख रूपमा प्रमुख जिल्ला अधिकारीलाई तोकेको हो। राज्य सञ्चालनका केही आधारभूत कुराहरूलाई निरन्तरता दिनुपर्ने भएको हुनाले यो यस सम्बन्धी प्रक्रिया अगाडि बढाउन लोकसेवालाई आग्रह गरिएको छ। हाम्रा अथक प्रयासका बावजुद सङ्क्रमण रोकिएको छैन र पालनाका लागि अत्यावश्यक काम नपरिकन लडाइँमा आफू फ्रन्टलाइनको सिपाही हो भन्ने कुरालाई र अन्य घातक रासायनिक पदार्थहरूको प्रयोग गरेर आक्रमण गर्ने अपराधलाई थप दण्डित गर्नका लागि त्यसमा पीडितहरूको नाम देखाएर फोटो छापेर यो सहयोग सङ्कलनका नाममा चन्दाहरू उठाउने ती कामहरूलाई गैरकानुनी ठहर गरिएको छ। त्यस्ता काम गर्ने त्यो कसुरमा दण्डाधिकारीको रूपमा चाहिँ प्रमुख जिल्ला अधिकारीलाई तोकिएको बेहोरा जानकारी गराउन चाहन्छु। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय
को प्रस्तावमा मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालय सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरिएको छ। यस्तै मुख्य सचिव लोकदर्शन रेग्मीले मिति 2076 असोज 15 गतेदेखि लागू हुने गरी राजीनामा दिएकोमा सोही मितिदेखि लागू हुने गरी स्वीकृत भएको छ। मुख्य सचिव पदमा परराष्ट्र मन्त्रालयका सचिव शंकरदास बैरागी बढुवा गरी नियुक्त गर्ने निर्णय पनि गरेको छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई संयुक्त राष्ट्र अमेरिकाका लागि आवासीय राजदूत पदमा र पनामा, कोस्टारिका, मेक्सिको, हन्डुरस, ग्वाटेमालका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्तिका लागि सिफारिस गरेको छ। त्यस्तै पूर्व मुख्य सचिव लोकदर्शन रेग्मीलाई संयुक्त अधिराज्यका लागि आवासीय राजदूत र गणतन्त्र आयरल्यान्ड र गणतन्त्र माल्टाका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्तिका लागि गैर आवासीय नेपाल राजदूत पदमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णय पनि गरेको छ। त्यस्तै डाक्टर निर्मल कुमार विश्वकर्मालाई दक्षिण अफ्रिकाका लागि आवासीय राजदूत र बोत्सवाना, केन्था, कङ्गो, तान्जानिया, जाम्बिया, जिम्बाब्वे, ग्याबोन लगायतका देशका लागि गैर आवासीय राजदूत पदमा नियुक्त गर्ने सिफारिस गरेको छ। अधिराज्यका लागि आवासीय राजदूत र गणतन्त्र आयरल्यान्ड र गणतन्त्र माल्टाका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। र डाक्टर निर्मल कुमार विश्वकर्मा कपिलवस्तुलाई दक्षिण अफ्रिकाका लागि आवासीय राजदूत एवं बोत्सवाना, केनिया, लेसोथो, कङ्गो, तान्जानिया, जाम्बिया, जिम्बाब्वे, ग्याबोन, मोजाम्बिक, मरिसस र सिसेल्सका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। नियुक्तिका केही महत्त्वपूर्ण यी विषयहरू आपूर्ति मन्त्रालय अन्तर्गत उद्योग विभागमा रहेको एकल बिन्दु अक्टोबर 6 देखि 7 सम्म भर्चुअल रूपमा हुने नेपाल बंगलादेश व्यापार वार्ताका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा 12 सदस्यीय नेपाली वार्ता टोली गठन गर्ने निर्णय समेत मन्त्री परिषदले गरेको छ। उद्योग विभागमा रहेको एकल बिन्दु सेवा केन्द्र र खानी विभाग अन्तर्गत रहेको पेट्रोलियम अन्वेषण परियोजना र ग्रामीण उद्यम तथा विपरीक्षण आयोजना समृद्धिमा आर्थिक वर्ष 2077-78 का लागि राजपत्राङ्कित स्तरका 28 पदको अस्थायी दरबन्दी सिर्जना गर्ने निर्णय पनि गरेको छ। सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसल बिहिबारदेखि सञ्चालनमा ल्याएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनले देशभरका आफ्नै कार्यालय, डिपो, डिलर र अनलाइन मार्फत सुपथ मूल्य पसल सञ्चालन गरेका हुन्। काठमाडौँ उपत्यकामा सिंहदरबार, टेकु, कालीमाटी, कोटेश्वर लगायत विभिन्न 16 स्थानमा र उपत्यका बाहिर विभिन्न 65 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा आएका छन्। यस्तो पसलहरूमा दैनिक उपभोग्य वस्तुहरू, चामल, दाल, गेडागुडी, चिनी, नुन लगायतका वस्तुहरू सुपथ मूल्यमा खरिद गर्न सकिनेछ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी विभागीय प्रमुख शर्मिला सुवेदीले चामल, दाल र चिनीमा प्रति किलो 5 रुपियाँ छुट दिएको बताउनुभयो। त्यस्तै बासमती चामल, गेडागुडी र कर्णालीको दाल, मासजन्य वस्तुमा प्रति केजी 10 रुपियाँ छुट दिएको पनि उहाँले बताउनु भएको छ। रूपमा चाहिँ हामीले सुअौलित मूल्यको पसल सञ्चालन गर्न असमर्थ नै रह्यौँ। यसको मुख्य कारण भनेको चाहिँ यो हाल विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को पेन्डेमिक नै हो र जति धेरै स्टलहरू भयो त्यति नै मान्छेको भिडभाड हुने र सङ्क्रमणको जोखिम पनि हुने भएको हुनाले यसपालि चाहिँ हामीले आफ्नै आउटलेटहरूबाट चाहिँ बिक्री प्रबन्ध मिलाएका हौँ। तथापि एउटा संस्थाको बिक्री केन्द्रमा चाहिँ अन्य संस्थाहरूको प्रोडक्टहरूलाई पनि राख्ने गरी हामीले व्यवस्था चाहिँ मिलाएका छौँ। यसपालिको दसैँमा चाहिँ हामीले विभिन्न प्रकारका चामलहरू, कर्णालीको सिमी, त्यसपछि दाल, चिनी, नुन जस्ता चिजहरूको चाहिँ बिक्री वितरण गरिरहेका छौँ होइन। जसमध्ये चामलमा चाहिँ प्रति केजी 5 रुपियाँ छुट दिने व्यवस्था मिलाएका छौँ भने कर्णालीको सिमीको लागि प्रति केजी 10 रुपियाँको छुट व्यवस्था गरिएको छ। त्यस्तै गरी दालमा प्रति केजी 5 रुपियाँको चाहिँ छुट व्यवस्था गरेका छौँ र मासुजन्य पदार्थको बिक्रीमा चाहिँ हामीले प्रति केजी 10 रुपियाँको छुटको चाहिँ व्यवस्था मिलाएका छौँ। कोभिड-19 को जोखिमका कारण खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल्ट ट्रेडिङ कर्पोरेसन र दुग्ध विकासका संस्थानले यस वर्ष
एकीकृत रूपमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएका छैनन्। तर सबै कम्पनीले बिक्री गर्ने वस्तुहरू सबै स्टलमा पाउने गरी व्यवस्था मिलाइएको सुवेदीले बताउनुभयो। हिजोदेखि सुरु भएको सुपथ मूल्य पसल आगामी मङ्सिर 6 गतेसम्म सञ्चालन हुनेछ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले विक्रम सम्वत 2077 को विजया दशमी लगायत दशैंका विभिन्न साइत सार्वजनिक गरेको छ। विक्रम सम्वत 2077 कार्तिक 1 गते शनिबारदेखि नेपालीको महान चाड बडा दशैं सुरु हुँदैछ। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन वैदिक सनातन धर्मावलम्बीले घर घरमा दियो कलश र गणेश स्थापना गरी विशेष पूजासहित घटस्थापना गर्ने गर्दछन्। घटस्थापनाको साइत कार्तिक 9 गते शनिबार बिहान 11:46 जाँदा शुभ रहेको समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। यस वर्ष घटस्थापनाका दिन चित्रा र नक्षत्र परेकाले दोष नाश गर्ने अभिजित मुहूर्त दिनुपर्दा 11:46 बजेको साइत निस्किएको समितिले जनाएको छ। नवरात्र सुरु हुने घटस्थापनाको साइतका लागि लग्न र बेला पनि उपयुक्त दिएको जनाइएको छ। घटस्थापना गरिएको कलशको मुखमा नवदुर्गालाई आह्वान गरी नवरात 10 दिनसम्म विधिपूर्वक पूजा आराधना एवं दुर्गा सप्तशती, चण्डी, देवी भागवत, देवी स्त्रोता लगायतका देवीको महिमा गान गाइएको लोकवाचन एवं पाठ गरिन्छ। त्यसभरिका शक्तिपीठमा घटस्थापनाकै दिनदेखि विशेष रूपमा भक्तजनको भिड लाग्ने भए पनि यस वर्ष कोरोना भाइरसको संक्रमण बढ्दै गएकोले भौतिक दूरी कायम गरी दर्शन गर्नुपर्ने अवस्था रहेको छ। कोभिड-19 का कारण नेपालको हवाई क्षेत्रमा ठूलो क्षति भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले बताएको छ। निजी क्षेत्रको मात्रै 1 खर्ब लगानी रहेको हवाई क्षेत्रमा कोभिडका कारण मासिक 4 अर्ब आय गुम्ने गरेको प्राधिकरणले बताएको हो। प्राधिकरणले मात्रै आर्थिक वर्ष 2076-77 मा 43% आमदानी गुमाएको प्राधिकरणका महानिर्देशक राजन पोखरेलले बताउनुभयो। आन्तरिक उडानतर्फ यो वर्ष 36 देखि 38% यात्रु संख्यामा गिरावट आउने उहाँले बताउनुभयो। नेपालमा मार्च 2020 मा 73% हवाई यात्रु घटेको उल्लेख गर्दै उहाँले 20 देखिको लकडाउन र निषेधाज्ञा अवधिमा 7% यात्रु कम भएको बताउनुभयो। र 86% यात्रु संख्या अघिल्लो वर्षको तुलनामा 86% यात्रु संख्या गुमाएको देखिन्छ। आइकाओको प्रक्षेपण अनुसार सन् 2020 मा हाम्रो डिसेम्बरसम्ममा अघिल्लो वर्षको तुलनामा 70 देखि 74% अन्तर्राष्ट्रिय हवाई यात्रु घट्ने अनुमान छ भने आन्तरिकतर्फ पनि 36 देखि 38% यात्रु संख्यामा गिरावट आउने अनुमान छ। अब भने मतलब कि अन्तर्राष्ट्रिय भन्दा आन्तरिकमा चाहिँ कोभिडको प्रभावका बीच प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधारका लागि उल्लेखनीय काम गरेको उहाँले बताउनुभयो। विमानस्थलमा नयाँ प्रस्थान कक्ष निर्माण सम्पन्न भएर सञ्चालनमा आएको महानिर्देशक पोखरेलले बताउनु भएको छ। अहिले 2वटा वाइड बडी बाहिर अटाउन मिल्ने गरी ठूलो पार्किङ क्षेत्र विस्तार गरेको, अन्तर्राष्ट्रिय यात्रु चेकिङ व्यवस्थित गरिएको र बुटिक एयरपोर्ट निर्माणको काम जारी रहेको उहाँले बताउनुभयो। 40% आमदानी गुमायो, जसको प्रत्यक्ष असर प्राधिकरणले वर्षै सञ्चालन गर्ने विकास निर्माण काममा परिरहेको छ। कोभिड-19 का कारण पनि हामीले कृषि नागरिकहरूलाई नेपालमा ल्याउनलाई समस्या पर्यो। 1 वर्षसम्म बुझाउन नपर्ने अथवा 1 वर्षपछि बुझाउने र सामा ब्याजको पुनर्तालिका रिसेड्युलिङ गरी फरक देख्नुहुन्छ र अन्त्य आएको यस्तो लाग्छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनका अनुसार कोभिडको सबैभन्दा बढी प्रभाव एसिया प्रशान्त क्षेत्रमा परेको छ। आइकाओको अनुसार गत वर्षको जनवरीदेखि अगस्त 2020 सम्म 22 सेवा कम्पनीहरूले 86% यात्रुबाट हुने आमदानी गुमाएका छन्। सन् 2020 को अन्तसम्म अघिल्लो वर्षको तुलनामा 70 देखि 74% अन्तर्राष्ट्रिय यात्रु घट्ने अनुमान आइकाओले गरेको छ। अन्तर्राष्ट्रिय हवाई यातायात संघले हवाई क्षेत्र कोभिड पूर्वको अवस्थामा फर्किन सन् 2024 सम्म कोर्नुपर्ने अवस्था आएको बताएको छ। सरकारले कोरोनाका कारण हवाई क्षेत्रमा परेको प्रभावलाई सम्बोधन गर्न विभिन्न राहत प्याकेज दिएको छ। लकडाउन सुरु भएदेखि नियमित उडान सुरु भएको मितिले 1 महिनासम्म उडान शुल्क, कोठा काउन्टर, पसल कवल तथा
स्थानको बहालमा 75% छुट दिएको छ। यस्तै लकडाउन अवधिबाट असोज 1 पछिसम्म नवीकरण अवधि भएको वायु सेवा सञ्चालन प्रमाणपत्र र एयर निर्देश प्रमाणपत्रमा 50% छुट दिने निर्णय पनि सरकारले गरेको छ। विमानस्थललाई बुझाउन बाँकी शुल्क डिसेम्बरसम्म म्याद थप गर्ने विमानस्थल शुल्क नियमावली 2067 बमोजिम नियमित रूपमा बुझाउनु पर्ने विमानस्थल शुल्कहरू भुक्तानी गर्ने अवधि डिसेम्बरसम्म कायम गरिएको छ। यस्तै मौद्रिक नीति मार्फत बैंकको सावा र ब्याज 1 वर्षसम्म बुझाउन नपर्ने र सानो ब्याजको पुनः तालिकीकरण र वायु सेवा कम्पनीलाई बैंक मार्फत रिफाइनान्सिङको व्यवस्था गरेको छ। सांसदहरूले हिमालय एयरलाइन्सलाई ग्राउन्ड ह्यान्डलिङको जिम्मेवारी दिएर सरकारले नेपाल वायु सेवा निगमलाई धराशायी बनाउन खोजेको आरोप लगाएका छन्। निगमको मुख्य आयस्रोतको रूपमा रहेको ग्राउन्ड ह्यान्डलिङको जिम्मा खोसेर सरकारले हिमालय एयरलाइन्सलाई दिएको आरोप सांसदहरूको रहेको छ। सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा भएको छलफलमा सांसद दिव्यामणि राज भण्डारीले सत्ता बचाउनका लागि राष्ट्रिय ध्वजा बाहेक नेपाल वायु सेवा निगमको आयस्रोत खोसिएको बताउनुभयो। निगमको आयस्रोतको क्षेत्र ग्राउन्ड ह्यान्डलिङ भए पनि सत्ता जोगाउन सरकारले अर्कैलाई जिम्मा लगाउन नहुने उहाँले बताउनुभयो। ग्राउन्ड ह्यान्डलिङमा प्लेन अपरेसनबाट हामीले जति हेऱ्यौँ सब ठाउँ चाहिँ लसेस थियो। अब आई डोन्ट नो अब 6-7 महिना अगाडि यता के भयो भनेदेखि सबै चिज गरिदियो भनेदेखि एउटा सत्तालाई बचाइराख्नको निम्ति चाहिँ ग्राउन्ड ह्यान्डलिङ चाहिँ फर्काइ दिएको थिएन र अहिले उनीहरूको डोमेस्टिक एयरलाइन्सको मतलब यतिको अथवा कसैको डोमेस्टिक एयरलाइन्सलाई मात्रै ह्यान्डल गर्नको निम्ति ग्राउन्ड ह्यान्डलिङ जिरो केस माइट ह्याभ बिन डिफरेन्ट र इन्टरनेसनल्ली ह्यान्डल गर्नु दिँदाखेरि पनि अहिले आएर तपाईँको सेल्फ एयरलाइन्सको कुरामा गर्दाखेरि चाहिँ सेल्फ ह्यान्डलिङ सांसद भीम रावले थला पर्दै गएको नेपाल वायु निगमको मुख्य आम्दानीको आयस्रोत बन्द गर्ने काम भएको बताउनु भएको छ। उहाँले सार्वजनिक क्षेत्रलाई बचाउने दायित्व राज्यको छ कि छैन भनेर प्रश्न पनि गर्नुभयो। ह्यान्डलिङको जिम्मेवारी कसलाई दिने भन्ने प्रश्न नभए पनि वायु सेवालाई बाँकी राख्ने कि सिद्ध्याउन खोजेको हो भन्ने कुरा खुलाउनु पर्ने उहाँले बताउनुभयो। संविधानमा समाजवाद लेखिए पनि कमिसन आउने क्षेत्रसँग चोचोमोचो मिलाएर ठिक्क पार्ने प्रवृत्ति रहेको आरोप उहाँले लगाउनु भएको छ। उहाँले अरू विमान कम्पनीलाई दिएको ग्राउन्ड ह्यान्डलिङको अधिकार पनि बन्द गर्न आग्रह गर्नुभयो। मभन्दा अगाडि ठ्याक्क रामरी जोशी मन्त्री हुनुहुन्थ्यो, म जानुभन्दा अगाडि। अब त्यसपछिका दिनहरूमा यो विभिन्न एयरलाइन्सलाई किन छुट्टा छुट्टै चलाउन दियो? कसैका मिनी बस, कसैका लामा बस, कसैका छोटा बस, कसैका सिट च्यातिएका बस। अब यो गाई जात्रा यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा किन भयो मैले बुझेको छैन। हुन त त्यसपछि म 2 चोटि छोटो समयको लागि फेरि त्यो मन्त्रालयमा अर्कोचोटि एकचोटि म पुगेको थिएँ। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, तर त्यो बेलामा 5 महिनाको लागि चुनाव गर्न गएको थिएँ। मैले त्यो कुनै हेर्ने अवस्था थिएन। एउटा स्ट्यान्डर्डबाट चलाउनुपर्छ। यो स्ट्यान्डर्डको फ्रेमवर्कभित्र हाम्रो अहिलेको यहाँको ग्राउन्ड ह्यान्डलिङ हेर्ने हो भने अनि वायु सेवा निगमले चाहिँ चलाउन नसकेर त्यसबाट अब त्यसलाई त्यो जे भए पनि हुन्छ अरूको गजब छ भन्ने छ त? यो म्यानुअलको हेरि गरौँ त अध्ययन छैन, त्यो चलाइरहेको छ जसो। त्यसकारण यसमा मेरो भनाइ के छ भने जस्तो हिमालय एयरलाइन्स जस्तो महानिर्देशकले भन्नुभयो जस्तै त्यसलाई यति उडान गऱ्यो उसले अरूले चाहिँ किन नपाउने, सिम्पली त्यसमा उहाँले दिएको तर्कहरूलाई म खण्डन गर्न चाहन्छु। सांसद माधव कुमार नेपालले यसअघि सरकारले निजीकरण गरेका राज्यका विभिन्न संरचनाहरू जस्तै नेपाल वायु सेवा निगमको पनि बिजोग बनाउन खोजिएको बताउनुभयो। अहिलेको अवस्थामा वायु सेवा निगम र अन्य निजी वायु सेवा कम्पनीहरूको अवस्था हेर्दा निजी सेवा प्रदायकले सधैँ मुनाफा कमाउने र गैर सरकारी सेवा प्रदायक सधैँ घाटामा जाने अवस्था किन आयो भन्दै प्रश्न गर्नुभयो। नेपालले अनेकौं एजेन्डाहरूसँग मिलेर साठगाँठ गर्दै विमानलाई मुनाफा कमाउने ठाउँमा पुग्न नदिने काम भइरहेको पनि आरोप लगाउनु भएको छ। अर्कोतर्फ हाम्रो वायु सेवा निगमको अवस्था कस्तो छ र नेपालमा रहेका निजी विमान कम्पनीहरूको अवस्था कस्तो छ, को कति मुनाफामा चलिरहेका छन्
र कसरी उनीहरूले आफ्नो योग्यता र कुशलता देखाउन सकेका छन्, हामीले किन सकेका छैनौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले हिमाल एयरलाइन्सलाई ग्राउन्ड ह्यान्डलिङको जिम्मेवारी नदिएको बताउनुभयो। हिमालयले आफ्नो ग्राउन्ड ह्यान्डलिङ आफै गर्न पाउने अधिकार मात्रै दिएको उहाँले प्रश्न पार्नु भएको छ। अहिले पनि विभिन्न 26वटा विमान कम्पनीहरूको जिम्मा नेपाल वायु सेवा निगमले नै लिएको उल्लेख गर्दै उहाँले त्यो खोज्ने कुनै कार्यक्रम र नीति नरहेको पनि बताउनुभयो। व्यावसायिक रूपमा ग्राउन्ड ह्यान्डलिङ गर्ने अधिकार वायु सेवा निगमलाई मात्रै भएको उहाँले बताउनु भएको छ। 26वटा वायु सेवा कम्पनीको जिम्मा नेपाल वायु सेवा निगमलाई लगाएको छ। त्यो खोज्ने कुनै कार्यक्रम पनि छैन, कुनै नीति पनि छैन। यसको साथसाथै म यहाँ के उल्लेख गर्न चाहन्छु, हामीले अहिले अन्तिम चरणमा रहेको निर्माणको अन्तिम चरणमा रहेको गौतम अन्तर्राष्ट्रिय विमानस्थलमा पनि नेपाल वायु सेवा निगमलाई नै ग्राउन्ड ह्यान्डलिङ दिने गरिकन निगम र प्राधिकरण बीच एउटा सहमति भएको छ। यसलाई पनि हामी चाहे टुङ्ग्याउँछौँ। यहाँ कुनै भ्रम नहोस्, व्यापारिक वायु सेवा व्यापारिक ग्राउन्ड प्रदान गर्ने निकाय भनेको नेपाल वायु सेवा निगम मात्रै हो। हिमालय एयरलाइन्सले यदि पाउँथ्यो भने आजभन्दा 4 वर्ष पहिले पाउँथ्यो। उसले लाइसेन्स पाउने बित्तिकै तिमीले ग्राउन्ड पनि गर भनेर जिम्मा दिन्थ्यो नि, दिएन। किन? उसको हाम्रो नियमअनुसार क्राइटेरिया पुगेन, दिएन। र साथसाथै म अर्को के थप्न चाहन्छु भन्दाखेरि काठमाडौँमा बेस गरेर अब कुनै पनि नयाँ वायु सेवा कम्पनी स्थापना हुन सक्दैन। त्यसले गर्दा अरू कुनै नयाँ चाहिँ कम्पनीहरू आएर यहाँ चाहिँ फेरि त्यो सेवा प्रदान प्राप्त गर्छ भन्ने त्यो पनि भ्रम म यसलाई निवारण गर्न चाहन्छु। समिति सभापति पवित्रा निरौला खरेलले राज्यले सञ्चालन गरेका हरेक क्षेत्रको अवस्था दयनीय बनेको बताउनुभयो। राज्यले सञ्चालन गरेका क्षेत्रहरू कमजोर हुने, शिथिल बन्ने घाटामा जाने गरेको परिपाटीको अन्त्य गर्नुपर्ने उहाँले बताउनुभयो। पोखरा न्युजमा पालो आर्थिक समाचारको। नेपाल धितोपत्र बोर्डले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा धितोपत्र व्यवसायको जोखिममा आधारित सुपरिवेक्षण म्यानुअल 2077 बिहिबारदेखि कार्यान्वयनमा ल्याएको छ। अपराधजन्य कार्यबाट आर्जित आयलाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी निर्देशनमा भएको व्यवस्थालाई प्रभावकारी कार्यान्वयन गर्न जोखिममा आधारित सुपरिवेक्षणको म्यानुअल बिहिबारदेखि लागू गरिएको पनि बोर्डले स्पष्ट पारेको छ। बोर्डका उपकार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठले यसअघि पनि सम्पत्ति शुद्धिकरण सम्बन्धमा बोर्डले सुपरिवेक्षण गर्दै आएकोमा बिहिबारदेखि अन्तर्राष्ट्रिय स्तरको रूपबाट जोखिममा आधारित सुपरिवेक्षण गर्नका लागि सुपरिवेक्षण म्यानुअल बनाएर जारी गरिएको बताउनुभयो। यसबाट जोखिममा आधारित सुपरिवेक्षण कसरी गर्ने भन्ने सम्बन्धमा ब्रोकर तथा मर्चेन्ट बैंकहरूको कारोबार, कार्यालय, ग्राहकलाई समेटेर प्यारामिटर तयार गरी सोही आधारमा जोखिम गणना गरिने श्रेष्ठले स्पष्ट पार्नुभयो। जोखिमको गणना गर्न 1 देखि 5 सम्म अङ्क दिइने गरी म्यानुअल तयार पारिएको उहाँले बताउनु भएको छ। यसअनुसार जसको सबैभन्दा बढी जोखिम अर्थात् 5 अङ्क आउँछ त्यसको वर्षपछि स्थलगत निरीक्षण गरिने पनि उहाँले बताउनुभयो। कम जोखिम आउनेलाई 2-3 वर्षको अन्तरालमा स्थलगत निरीक्षण गरिने श्रेष्ठले बताउनु भएको छ। सुपरभिजन गर्दै आएको हो। अब यसमा चाहिँ अब यो चाहिँ अन्तर्राष्ट्रिय स्तरकै हिसाबबाट जानुपर्ने र जुन यो एफएटिएफ एबिजीहरूको स्ट्यान्डर्डलाई मिट गर्नुपर्ने भन्ने हिसाबबाट चाहिँ हामीले यसलाई जोखिममा आधारित चाहिँ सुपरभिजन गर्नुपर्ने जुन एउटा हाम्रो आवश्यकता छ त्यो अनुसारको चाहिँ जोखिममा आधारित सुपरभिजन गर्नको लागि चाहिँ व्यवस्था गरिएको हो। नेपालको धितोपत्र क्षेत्र सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापबाट मुक्त होस् भन्ने उद्देश्यले म्यानुअल तयार पारी लागू गरिएको उहाँले बताउनुभयो। सकेसम्म सम्पत्ति शुद्धिकरण सम्बन्धित क्रियाकलाप नहोस् भन्ने रहेको र भइहाल्यो भने पनि सुपरिवेक्षण म्यानुअलबाट भेटाउन सजिलो हुने विश्वास बोर्डको रहेको श्रेष्ठले बताउनुभयो। र त्यो जोखिम गणना भइसकेपछि त्यो जोखिमलाई चाहिँ हामीले 1 देखि 5 सम्म चाहिँ 1 देखि 5 सम्म चाहिँ राख्छौँ र अब जसको सबैभन्दा बढी जोखिम 5 आउँछ उसलाई चाहिँ हामी एकदमै वर्षको 2 चोटि नै स्थलगत निरीक्षणमा जान्छौँ र जसको चाहिँ कम आउँछ भने उसलाई चाहिँ हामीले 2 वर्ष अथवा 3 वर्षमा एकचोटि चाहिँ स्थलगत निरीक्षण जान्छ। सुपरिवेक्षण म्यानुअलबाट व्यवसायको स्थलगत तथा गैर स्थलगत सुपरिवेक्षण गरिने, धितोपत्र व्यवसायहरूबाट सङ्कलन गरिने परिमाणात्मक तथा गुणात्मक तथ्याङ्क तथा विवरणहरूबाट धितोपत्र व्यवसायको
गैर स्थलगत जोखिम मूल्याङ्कन हुनेछन्। यसबाट उनीहरूसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण जोखिम कति हुन्छ भनेर गणना गर्न सक्ने स्थितिमा बोर्ड पुगेको श्रेष्ठको भनाइ छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा आउँदो 15 तारिकदेखि स्कुल र कलेज पनि खुल्ने भएका छन्। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि चलिरहेको लकडाउनको अन्त्य गर्दै भारतले आउँदो 15 तारिकदेखि स्कुल र कलेज पनि खोल्ने निर्णय गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। तर शैक्षिक संस्था खोल्ने विषयमा अन्तिम निर्णय भने राज्य र शैक्षिक संस्थाले नै गर्न पाउनेछन्। 10 वर्ष मुनिका बालबालिका कोरोना संक्रमणको उच्च जोखिममा रहेकाले विद्यालय खोल्ने निर्णय विद्यालयले नै दिएको हो। केन्द्रले अनलाइन कक्षा र दूरी सिकाइ डिस्टेन्स लर्निङलाई अझै पनि प्राथमिकता दिएको र प्रोत्साहन गरिएको जनाएको छ। 15 अक्टोबरदेखि सिनेमा हल, मल्टिप्लेक्स, प्रदर्शनी कक्ष र मनोरञ्जन स्थल खोल्ने अनुमति भारत सरकारले दिएको छ। पोखरा न्युजमा पालो खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले क्रिकेट खेलाडीहरूको पुनः वर्गीकरण गर्ने भएको छ। क्यानले गत असोज 6 गते चितवनमा सम्पन्न बैठकबाट 18 पुरुष र 19 महिला क्रिकेट खेलाडीको नाम सार्वजनिक गरेको भए पनि केही महत्त्वपूर्ण खेलाडीको नाम छुट्न गएको भन्दै पुनः वर्गीकरण गर्ने जनाएको हो। क्यानले महिला तथा पुरुष खेलाडी टिमका कप्तान तथा उपकप्तान र प्रशिक्षकसँग आवश्यक छलफल गरी आगामी बोर्ड बैठकमा सुझाव सहितको प्रतिवेदन पेश गर्न विज्ञप्तिमा उल्लेख गरेको छ। वर्गीकरण समितिमा क्यानका कोषाध्यक्ष रोशन कुमार सिंहको संयोजकत्वमा केन्द्रीय सदस्य अमित वीर पाण्डे र दुर्गाराज पाठक रहेका थिए। खेलाडी वर्गीकरण समितिले गरेको सिफारिसका आधारमा चितवनको बैठकले खेलाडी वर्गीकरण गरेपछि क्रिकेट खेलाडीहरूको छाता संस्था सिप्यान लगायतले क्यान र राष्ट्रिय खेलकुद परिषदमा समेत वर्गीकरण सच्याउन ध्यानाकर्षण समेत गराएका थिए। क्यानले खेलाडीलाई ए, बी र सीमा वर्गीकरण गर्दै हरेक तहमा पारिश्रमिक समेत निर्धारण गरेको थियो, जसमा पुरुषतर्फ ग्रेड ए को खेलाडीको 50,000, बी ग्रेडको खेलाडीको 40 र सी ग्रेडको खेलाडीको 30,000 रुपैयाँ रहेको छ। युएमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा साबिक विजेता मुम्बई इन्डियन्सले इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा दोस्रो जित निकालेको छ। आबुधाबीमा राति भएको खेलमा किङ्स 11 पन्जाबलाई 48 रनले हराएर मुम्बईले दोस्रो जित निकालेको हो। शेख जायद स्टेडियममा मुम्बईले दिएको 192 रनको लक्ष्य पछ्याएको पन्जाबले 20 ओभरमा 8 विकेट गुमाएर 143 रन मात्र बनाउन सक्यो। पन्जाबका लागि निकोलस पुनरले 44 रन जोड्दा मयङ्क अग्रवालले 25 रन बनाए। किसापा गुथावले अभिजित 22 रन जोडेका हुन्। कप्तान केएल राहुलले 17 तथा ग्लेन म्याक्सवेलले 11 रन जोडेका छन्। मुम्बईका जसप्रीत बुमराह, राहुल चाहर र जेम्स प्याटिसनले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मुम्बईले 20 ओभरमा 4 विकेट गुमाएर 119 रन बनाएको थियो। मुम्बईका लागि कप्तान रोहित शर्माले 45 बलमा 70 रनको अर्धशतकीय पारी खेले। त्यस्तै केलन पालौडले अभिजित 47 रन जोड्दा हार्दिक पाण्डेले अभिजित 30 रन बनाएका हुन्। ईशान किशनले 28 रन जोडे। सूर्यकुमार यादवले 10 रन बनाए। पन्जाबका सेल्डोन कोटेल, मोहम्मद सामी र किसापा गुथामले 1-1 विकेट लिएका हुन्। जितसँगै मुम्बईले 4 खेलमा 4 अङ्क जोडेको छ। मुम्बई शीर्ष स्थानमा उक्लिएको छ। अब पालो मौसम समाचारको। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदलिरही गण्डकी प्रदेश, प्रदेश नम्बर 1 र बागमती प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै गण्डकी प्रदेश, प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का केही स्थानमा आंशिक बदलीको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।